यो सबै जीवन पद्धति चाहिँ बदलिसकेपछि हाम्रो चरित्रमा परिवर्तन आयो। हामी चरम लम्पट, स्वार्थी, अवसरवादी र भ्रष्ट मान्छेको रूपमा चाहिँ देखा पर्यो। यस्तो समस्या भइरहेको छ। त्यसैले मैले यो चिज किन उठाइदिएको हुन्छ भने सोच, विचार र जीवन पद्धति आफ्नो भएन भने मान्छे कहाँ पुग्दो रहेछ भन्ने कुराको एउटा नमुना अहिलेको नेपाल हो। त्यसैले अहिले त्यसको समस्या के हो भन्ने प्रश्न गर्दा हामीले दल हो भनेर मात्र पुग्दैन, अथवा कुनै एउटा सत्ताधारी व्यक्ति हो त्यो उत्तर पर्याप्त छैन, अथवा कुनै शिष्ट मात्रै हो त्यो जवाब पनि पर्याप्त छैन। जस्तो पञ्चायत, बहुदल, प्रजादल, लोकनाथ इत्यादि। समस्या हाम्रो दिमागमा छ। हाम्रो निष्कर्ष एक थियो, समस्या हाम्रो दिमागमा छ, समस्या हाम्रो मस्तिष्क हो हैन। जे चिज हाम्रो दिमागमा भरिएको छ हामीलाई समस्यामा त्यसरी उठाइरहेको छ। त्यसैले यसबाट चाहिँ मुक्ति कसरी प्राप्त गर्ने? त्रिमूल नेपालको मुख्य लडाइँ यहाँ हो। मैले भने त्यसको निम्ति हामीले के भनेका छौँ भने हाम्रो आफ्नो वैचारिक पाठशाला हैन, हाम्रो आफ्नो स्कुल अफ थट। त्यो भनेको के हुन्छ भने हाम्रो आफ्नो चिन्तन प्रणाली। हामी कसरी सोच्छौँ हजारौँ वर्ष अथवा केही सय वर्ष अगाडि हामी कसरी सोच्छौँ जीवन र जगतको बारेमा, हामीसँग कस्ता विचारहरू थिए, कस्ता अवधारणा थिए, कस्ता मूल्य मान्यता थिए, कस्तो नैतिकता थियो, कस्तो शिष्टाचार थियो, कस्तो सद्भाव थियो, जो हाम्रो हातबाट भयो। अब त्यसलाई अहिलेको आवश्यकता अनुरूप अझै विकसित गरिकन त्यसको स्थापना कसरी गर्ने यो ठुलो चुनौती हाम्रो अगाडि छ। नत्र यो लडाइँ हामीले गर्न सक्दैन। किनभने उनको घरमा बसेर, विदेशीहरूको घरमा बसेर अथवा उनले थमाएका हतियार हातमा समातेर हामी देशको निम्ति लड्न सक्दैनौँ, हामी आफ्नो निम्ति लड्न सक्दैनौँ। हाम्रो समस्या यो हो। त्यसैले गर्दाखेरि अब हाम्रो पार्टीले जस्तो त्रिमूल नेपालले के भनिन्छ भने हाम्रो आफ्नो स्कुल अफ थट, त्यो विशेष गरेर 4-5वटा एउटा मापदण्डलाई आधार हेर्ने। पहिलो कुरा हाम्रो समग्र देशको परिवेश के हो, नम्बर 1। हाम्रो देशको परिवेश कस्तो छ, नम्बर 1। दोस्रो, हाम्रो देशको सभ्यता के हो, नम्बर 2। तेस्रो, हाम्रा देशका संस्कृतिहरू कस्ता छन्। चौथो कुरा, हाम्रो देशको जलवायु कस्तो छ। पाँचौँ कुरा, हाम्रो देशको माटो कस्तो छ। छैठौँ कुरा, तपाईँ हाम्रो आवश्यकता के हो। यो अनुसारको हाम्रो राज्य प्रणाली कस्तो चाहिएको, हामी त्यहाँ जानुपर्छ। हाम्रो खुलेट थियो, हामी यही पर्छ। जो मान्छेहरूले यो बुझे उनीहरू आज पश्चिमा शक्तिका ठुला चुनौती भएर विश्वमा निस्के होइन। त्यो पैसाले मात्रै होइन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। रुस र चीन अहिले पश्चिमी दुनियाँमाथि जो चाहिँ भारी भएर आयो नि, त्यसका पछाडि उनको मिसाइल र पैसाले मात्रै काम गरेको छैन। उनको आफ्नो बल अहिले उनी यसरी चाहिँ आफ्नो खुट्टामा जमेका छन् कि पश्चिमाहरू त्यहाँभित्र छिरेर खेल्ने कुनै पनि ठाउँ छैन, सबै उनले बन्द गरेका छन् होइन। आज चीन तपाईँ हेर्नुहोस्, चीन आज संसारभरि कन्फ्युसियस बोकेर हिँडिरहेको छ। अमेरिकामा मात्रै 1.5 लाख कन्फ्युसियस इन्स्टिट्युटहरू खोलेको छ। किनभने भने कन्फ्युसियस भनेको चीनको पहिचान, चीनको सभ्यता हो। त्यो छोड्दाखेरि हामी दुनियाँको दास भयो भन्ने कुरा अहिले आएर बुझेपछि कति वर्ष विदेशीले शासन गरे चीनमा, किन आफ्नोपन गुमेपछि शासन गरे। त्यहाँ त उपभोक्ता मात्रै बाँड्छ। जस्तो अहिले हामी उपभोक्ता मात्रै हो, मान्छे होइन। हामीसँग आफ्नो केही पनि छैन। नेपाली भन्ने चिन्हको निम्ति हामीसँग एउटा कागज राख्ने आधार भएको नागरिकता भए हामीलाई नेपाली भन्ने कुनै पनि आधार हामी कसरी मालिक? हामी गुलामै भन्छ। हामी गुलाम हो यति बेला विदेशीहरू। तर यो चिज बुझ्ने धेरै अगाडि गइसक्यो। इरान त्यही हो। मैले चाहिँ 2 महिना अगाडि इरानको एउटा के अरे चाहिँ सुरक्षा मन्त्रीको वक्तव्य हेरेको थिएँ। बडो अनौठो वक्तव्य थियो। उनले के भनेका थिए भन्छ भने यति बेला अमेरिका र इरानको युद्ध भयो भने इरानले जित्छ भनेर, हामी जित्छौँ भने अनि मलाई उत्सुकता लाग्यो कसरी जित्छ इरान। उनको तर्क बडो बलियो तर्क के थियो भन्छ भने अहिले इरानसँग जे छ त्यो सबै इरानको छ।
प्रविधि इरानको, राज्य प्रणाली इरानको, मूल्य मान्यता इरानको, इरानलाई अगाडि बढाउने थट इरानको, फिलोसफी इरानको, पश्चिमाहरू छिर्ने एउटा पनि छिद्र अहिले चाहिँ हामी दिँदैनौँ उनको हातमा। हिजो त सबै उनको थियो, त छिर्न सकेको थियो सबै उनको। त्यस कारण हामी चाहिँ उनको दास भएर बसेको सत्य यही कुरा हो। त्यस कारणले गर्दाखेरि हामी कसरी जाने भन्ने, अगाडि कसरी बढ्ने, अब नेपालमा हामीले मात्रै यो कुरा उठाइरहेका छौँ। मलाई लाग्छ अर्को मान्छेले यो ढङ्गले सोच्नै पनि सकिरहेको छैन, किन उसले हामीले हिजोसम्म जे बुझ्यौँ अथवा मैले के भने नि हामी त्यही नै परम सत्य हो, त्यही अन्तिम सत्य हो भनेर बसिरहेका छौँ। हामी एउटा डरलाग्दो समस्यामा फसिरहेका छौँ, घुमिरहेका छौँ। यसबाट कसरी निस्कने भन्ने एउटा जो हामीसँग छ, पहिले हामी यो समस्या समाधान गरौँ। जस्तो मैले अघि भने प्रजातन्त्र भनेको निषेध हो, पश्चिमा विचार है। प्रजातन्त्र भनेको प्रतिस्पर्धा अथवा निषेध होइन। एकले अर्कालाई निषेध गरेर जाने सोच बनाउनु भन्दा हामी समन्वय सहकार्य मिलेर जाने सोच बनाउन हामी किन सक्दैनौँ? हामी मिलेर देश बनाउने, मिलेर समाज बनाउने सोचमा हामी किन जान सकेनौँ? किन हामीलाई प्रतिस्पर्धा नै गर्नु पर्यो र अर्काको खुद पनि तान्नु पर्यो। यो दोषबाट हामी मुक्त हुनुपर्छ। जस्तो काठमाडौँमा खानेपानीको यत्रो हाहाकार खान्छ 50 वर्षदेखि, पानी उद्योग छैन, राज्यले लगानी गर्दैन, तर यहाँ पेप्सी कोलाको चाहिँ जहरको उद्योग छ, मेचीदेखि महाकालसम्म गुटखाको उद्योग छ। कृषि प्रधान भनिएको देशले वर्षमा 50 अरबको धान चामल आयात गर्छ खानको निम्ति। हामी दाल भात साँझ बिहान खानको निम्ति 50 अरबको अनाज आयात गर्छौँ, तर देशभरि चाहिँ तपाईँको हुक्का उद्योग हुन्छ। हामी कहिले विकास गर्न बसिरहेका छौँ, किन त्यो पुँजी सञ्चय गरे उनको मोडेल हो। हामीले के बुझ्न सक्नुहुन्छ भने हाम्रो विकास भनेको त हामीसँग जे छ त्यहाँबाट उठ्ने हो भन्ने कुरा हामीले बुझेर बुझाउन सकेनौँ। हामीसँग के छ? हामीसँग कृषिको सम्भावना छ, हामीसँग पशुपक्षीहरू छन्, हामीसँग वनजङ्गल छ, हामीसँग जडीबुटी छ, हामीसँग पानी छ, हामीसँग पर्यटन छ, हामीसँग खाने र खनिज छ। हाम्रो विकास भनेको यति। हामीसँग नभएको चिज किनेर आफ्नो पैसा थालेर कुनै पनि देशको विकास हुँदैन, भएको छैन। कुनै पनि देश उँभो लागेको छैन। त्यसैले हाम्रा स्रोत साधन, हामीसँग भएको पुँजी, हामीसँग भएको जनशक्ति र हामीसँग भएको प्रविधि, यदि 4 चिजबाट हामी जे गर्न सक्छौँ हाम्रो विकास त्यही हो। हामी त्यो कुरो बुझ्न सकेनौँ। हामी उनको मोडलमा गयौँ, आफ्नो सबै चिज उनलाई बुझायौँ। मैले यो समस्या कसरी बुझाउने आम मान्छेहरूलाई? पहिलो कुरो त तपाईँहरूले कसरी बुझ्ने? एउटा नेतृत्व गरेर जाने भन्ने मान्छेहरूले यो कुरा पहिले कसरी बुझ्ने? पहिलो समस्या यहाँ छ। दोस्रो कुरो आम मान्छेको यो कुरा कसरी बुझाउने? दोस्रो ठुलो समस्या। यति कुरा बुझ्यौँ भने मलाई लाग्छ यो लडाइँ हामीले ठुलो लडाइँ गर्नु पर्दैन। यही बुझाइ बुझेका 75 जिल्लामा 5-10 जना मान्छेको टिम हुने हो मात्रै भए पनि यो लडाइँ सजिलोसँग लड्न सकिन्छ। कारण किन त हुन्छ भने यो आवाज नेपालको मात्रै होइन। हामीले यसरी बुझ्नुपर्छ। किन भन्छ भने यो विश्वको चाहिँ समस्या हो, विश्वभरिको लडाइँ हो। जस्तो अहिले मैले अलिकति उठाएँ, रुस र चीन र पश्चिमाहरूको जो लडाइँ आएको छ नि, उनीहरूले प्रश्न भनेका छन्। रसियनहरूले अस्ति भर्खरै युरोपियन युनियनको अध्यक्षले बोल्यो, चीनसँग लडाइँ सारी डरलाग्दो छ भन्नु। कारण के त भन्दाखेरि यो न्यारेटिभको लडाइँ हो। सुन्नुहोस् है, उनीहरूले बुझे कुरा यो न्यारेटिभको लडाइँ हो, यो आख्यानको लडाइँ हो, यो शास्त्रको लडाइँ हो, अर्थात् यो चिन्तन र विचारको लडाइँ हो। युरोपियन युनियनको अध्यक्षले त्यो भनिसक्यो हो नै त्यही। उनीहरू त्यहाँ डराएको छन्। किन भन्छ भने अब पूर्व उठ्दैछ भन्ने कुरा छ उनको मनमा त्रास। अब पूर्वीय सभ्यता अगाडि बढ्यो, ऊ चाहिँ तपाईँको नेतृत्व लिने कोसिसमा अगाडि बढिरहेछ भने उनीहरूले बुझे हामी सिद्धिन्छौँ भन्ने एउटा भयले काम गरिरहेछ। अब तपाईँको यतातिर पनि त्यही हो। जस्तो अस्ति म तपाईँलाई सम्झाउनु निम्ति मात्रै 15 डिसेम्बरको दिन, आज 7-8 गति भयो, 22 दिन अगाडि रुसी राष्ट्रपति र चिनिया राष्ट्रपतिको एउटा भर्चुअल बैठक भयो होइन, अनलाइन बैठक भयो। त्यो बैठकपछि 2-3टा कुराहरू आयो उनका मुखबाट। एउटा सीले के भने हुन्छ भने अबको दुनियाँको पावर सेन्टर हामी हो, रुस र चीन हो विश्वको शक्ति केन्द्र।
र अन्तर्राष्ट्रिय न्यायको नेतृत्व पनि हामी गर्छौँ। उनी मुखै खोलेर आफै बोले र त्यसको भोलिपल्ट एउटा समाचार के आयो हुन्छ भने रुस र चीन मिलेर विश्वव्यापी रूपमा अलग एउटा फाइनेन्सियल सिस्टम विकास गरेका छन् र त्यो घोषणा गर्दैछन्, तयारीमा छन्। एउटा त्यो कुरा हो। अथवा समानान्तर अर्थतन्त्रको एउटा ढाँचा उनीहरूले तयार पारिसक्यो भने पूर्व र पश्चिमकै लडाइँ हो अहिले विश्वको ट्रेड। के हुन्छ भने गएको 500 वर्ष यता जसलाई हामीले आधुनिकतावाद भन्यौँ, आधुनिकतावाद, म यो प्रसङ्ग जोडेर मेरो कुरा सक्छु। त्यो आधुनिकतावाद आजका दिनसम्म आउँदा संसार बर्बाद भयो। मैले भने नि दर्शन त्यही हो होइन। त्यो विभिन्न रूपमा अलिकति परिमार्जित हुँदै गएको छ। यद्यपि त्यो बेला बोल्ने मान्छेहरूले अलिक फरक सन्दर्भमा बोले, अहिले त्यसलाई अर्को सन्दर्भमा चाहिँ व्याख्या गरिन्छ, तर सार त्यही हो। आधुनिकतावादले यो संसारलाई जहाँ पुर्यायो, अभाव, हिंसा, हत्या, मानसिक विक्षिप्तता होइन, तनाव जुन ठाउँमा पुर्यायो, मान्छे आक्रान्त छ, यसबाट छुटकारा खोजिरहेछ। र त्यही हो न्यारेटिभको बहस भनेको, त्यही हो शास्त्रको बहस भनेको, त्यही हो। अहिले जस्तो चाहिँ तपाईँको कोरोनापछि पनि तपाईँको एउटा बहस संसारभरि के उठ्यो भन्छ भने शासन प्रणाली पश्चिमाहरूको डेमोक्रेटिक प्रणाली ठिक कि चिनिया प्रणाली ठिक, यो ठुलो बहस भयो। उनकै देशमा बहस भइरहेछ। किन अब हामी कहाँ बहस गर्नु पर्यो भन्छ भने प्रजातन्त्र भनेको, मैले भने विकास भनेको पुँजीको सञ्चय हो कि मान्छेको सुखी र सन्तुष्ट जिन्दगी हो। प्रजातन्त्र भनेको जस्तो प्रजातन्त्र भनेको दल खोल्ने, भोट माग्ने, सरकारमा जाने कुरा मात्रै हो कि मान्छेको सुखी, सन्तुष्ट र आनन्दको जिन्दगी। हामी केलाई प्रजातन्त्र? किन दल खोलेर प्रतिस्पर्धा गर्ने त पोलिटिकली एलिटहरूको कुरा हो, त्यो आम मान्छेको कुरा होइन। सत्ताको आकांक्षा छैन, आम मान्छेको कुनै सरोकार हुँदैन। हामीले प्रजातन्त्रै गराउनु, त्यसैले त्यो प्रजातन्त्रले मान्छेलाई सन्तुष्टि दिनु पर्छ, सुखी बनाउनु पर्छ, शान्त बनाउनु पर्छ र सुरक्षित राख्नु पर्छ। केही पनि छैन, सबैतिर मान्छे समस्याग्रस्त छ। यसको रूप चाहिँ तपाईँको एउटा मोडेललाई हामी प्रजातन्त्र हुने बसिरहेका छौँ। हामी बहस आफ्नो ढङ्गले गर्न किन नसकेको? मैले सोधेँ किन हुन्छ भने हाम्रा आत्मविश्वास गयो, उनको फिलोसोफी लिएर उनको थटले हामीले आत्मविश्वास गुमायौँ। त्यसैले यो बहस हामीले गरेर हुन्छ भने हामीले विश्वासै छैन। हामी त्यस्तो समस्या भइसकेका छौँ। हाम्रो समस्या यो। त्यसैले गर्दाखेरि अब यो चिज नबुझेर तपाईँ कतिपटक जिन्दगीभरि चाहिँ पुस्ता यिनै अपराधीको पछि लागेर जो उनको भारी बोकेर आइरहेछन् दलको नाममा, यिनकै पछि लागेर कति पुस्ता नष्ट गर्ने। काङ्ग्रेसले बेदखली गर्छ, एमाले जिन्दाबाद भन्यो, एमाले बेदखली गर्छ, माओवादी जिन्दाबाद भन्यो, माओवादीले गर्छ, राप्रपा भन्यो। अनि सारमा निचोडमा हेऱ्यो, सबै एउटैले चलाएको छ, सबै उभिने जप्ती हो। हामीले हेऱ्यौँ 10 वर्ष युद्धपछि के चाहिँ प्रजातन्त्र चाहिँ जनवादको निम्ति लड्या फलान माथि पऱ्यो। हामीलाई 12 गतिमा 65 सालमा आउँदाखेरि त सबै एउटै र सबैको कमन एजेन्डा त्यो विदेशीले थमाएको कागज। न काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद, न माओवादीको नयाँ जनवाद, न एमालेको बहुदलीय जनवाद, सबैको कमन एजेन्डा के संघीयता धर्म हिसाब गर्नु त विदेशी एजेन्डा भनेपछि यो गोल चक्करमा हामी कति घुमिरहने समस्याले हामीले यो कुरो बुझाउन जरुरी छ। यो बहसमा जान हामी जरुरी छ। हामीसँग धेरै चिज थियो, हामीसँग हाम्रो सभ्यता थियो। मैले भने त्यो चाहिँ तपाईँको यत्रो उपचार पद्धति हामीसँग थियो जसलाई हामी आयुर्वेद भन्छौँ। ऊ चीनमा एक्युपञ्चर एक्युप्रेसर अहिले विश्वव्यापी तपाईँको भएको छ। पूर्वीय सभ्यताको चाहिँ तपाईँको अब के अरे चाहिँ देर हो त्यो मात्रै होइन। हामीसँग चाहिँ लाओत्से जस्ता तपाईँको महान दार्शनिक सन्तहरू छन् होइन। चीनमा जन्मेका कन्फ्युसियसहरू छन्, बुद्धहरू छन्, यहाँका ऋषिमुनिहरू छन्, ठुल्ठुला मान्छेहरू छन्। तर हामी सबै गुमायौँ र हामीबाट नकल गरेर चोरेर लगेर उनीहरूले जे गरे हाम्रो पनि दाबी गरे नि हामी त्यसको पछि लाग्यौँ अथवा गराइयो। यो ढङ्गले हामीलाई चाहिँ तपाईँको बदलियो, मानसिक रूपमा गुलाम बनाइयो। त्यही कारणले हामीले अलिकति गहिरिएर सोध्छौँ। मेरो सबै साथीहरूलाई अनुरोध त्यही हो, त्यो हाम्रो पार्टी जो हामीले बनाएका छौँ नि, तपाईँ बाहिर जे देख्नुहुन्छ
सडकमा पनि छन्, विभिन्न खालका अभियानका नामका छन्, पार्टीका नामका छन्। त्यो लाइनमा हामी छैनौँ, हाम्रो केही पनि मिल्दैन। बरु हामीलाई के लाग्छ भन्छ भने उनीहरू हामीले सत्तामा बस्ने, सत्ता राजनीति गर्नेहरूलाई हामीले जे भनिरहेका छौँ त्यसैको अर्को रूप मात्रै हो। किन उनको सोच चाहिँ हो, उनको विचार चाहिँ हो, उनी उभिएको जग पनि हो। त्यही कारणले उनले गर्ने कुरा केही छैन। हामीले यति बेला एउटा एजेन्डा दुईवटा एजेन्डाका कुरा गरेर मान्छेलाई बहकाउनु हुँदैन, त्यो अपराध गर्नु हुँदैन। जस्तो भन्छ नि, कसैले भ्रष्टाचारीलाई कारबाही दण्डित गरेपछि सबै समस्या हल हुन्छ, सब बेकारमा झुट हुन्छ। कसैले सुशासन र पारदर्शिता भयो भने सबै समस्या हल हुन्छ, बिल्कुल झुट हो। अथवा कसैले राम्रो पात्र गयो भने यो समस्या हल हुन्छ, पात्रले केही गर्दैन। कोही फटाले त पुस्ताको बहस गरिरहेको छ, नयाँ पुस्ता गयो भने भनिन्छ यो सब झुट हो। किन भन्छ भने जुन उभिएको जग हो नि, त्यो जग जबसम्म बदलिन्न तबसम्म केही पनि हुँदैन। हामी त्यो ठाउँमा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो दिमागले जे चिजले गुलाम बनाइदियो यसलाई कसरी निकाल्ने मूल समस्या यही हो। मूल समस्या यही हो। र हामीले आफ्नो स्कुलिङ विकास नगरिकन, आफ्नो विचारधाराको विकास नगरिकन हामी अगाडि बढ्ने बाटो नै छैन। हामी त्यहाँ अवरोध एउटा चाहिँ अनुभूति गरिरहेका छौँ। त्यसै कारणले त्रिपुल नेपालले यी सबै समस्यालाई तीनटा वर्गमा विभाजन गरेर अब यो लडाइँ अगाडि बढाउने भनेको छ। समस्या हजारौँ छन्, तर प्रकृतिका हिसाबले वर्ग अथवा त्यो चाहिँ क्याटेगोरीका हिसाबले तीन थरी समस्या हामीले अगाडि छौँ। यसलाई टेकेर जाउँ भन्ने चाहिँ हाम्रो कुरो छ। एउटा कुरा हामीले भनेका छौँ युगान्तकारी परिवर्तन भनेका छौँ। हाम्रो नारामै छ एउटा हाम्रो लडाइँ युगान्तकारी परिवर्तनको निम्ति हुन जरुरी छ। अब विश्वको सन्दर्भमा कुरा गर्ने हो भने विश्वको लडाइँ पनि त्यही हो, एउटा युगको अन्त्यकै लडाइँ हो। अहिले जो रसियन चाइनिज अब एउटा ब्लक र पश्चिमा ब्लकको रूपमा छुट्टियो नि, अब हेर्न 2 महिनापछि 2 फ्याक हुँदैछ संसार। घोषित रूपमै 2 फ्याक हुँदैछ। त्यो चाहिँ तपाईँको तयारी छ, एकदम ठुलो तयारी भइरहेको छ। अब पूर्व र पश्चिमको लडाइँ हो, विश्वको राजनीति हेर्दा पनि लडाइँ पनि। हाम्रो देशको ठ्याक्कै त्यही केस, त्यही मुद्दा हाम्रो देशमा के हुन्छ भने सुगौली सन्धिपछिको जुन युग सुरु भयो नेपालमा, जुन नव औपनिवेशिक युग अथवा गुलामीको युग, त्यो के भनेको हुन्छ भने उनीहरू विजेताको नाताले हाम्रो राज्य प्रणाली अथवा हाम्रा मेकानिजम जस्ता बनाइदिए, त्यसले हामीलाई यहाँसम्म ल्यायो। त्यसैले हामी पराधीन छौँ, हाम्रो राज्य प्रणाली स्वाधीन छैन। किन यो राज्य प्रणालीको संरचना उनले बनाइदिएको हामीले बनाउनै पाएका छैनौँ। त्यस कारणले यसको अन्त्य जरुरी छ। पहिलो कुरा, यदि हामीले स्वविवेकले र स्वतन्त्रतापूर्वक शासन चलाउने हो भने यो सुगौली सन्धिको युगको अन्त्य हुन जरुरी छ। त्यो भनेको त्यो सन्धिपछि हामीलाई बलपूर्वक जबरजस्ती जति पनि अपमानजनक सन्धि संस्थाहरूले गाड्दै हलचल गर्न सक्ने ठाउँमा ल्याएको छ नि, यो जालो नतोडिकन हामी अगाडि बढ्न सक्दैनौँ। सत्तामा जोसुकै नहोस्, व्यक्ति परिवर्तन होस् वा दल, केही पनि हुँदैन। अथवा लोकतन्त्रको नाउँ अर्को कुनै तन्त्र राखे पनि केही पनि हुँदैन। सुगौली सन्धिको युगको अन्त्य हुनुपर्छ, नम्बर 1। दोस्रो, हामीले पुनर्जागरण आन्दोलन भनेका छौँ। अब पुनर्जागरण आन्दोलन मैले अघि नै भने हाम्रो ठ्याक्कै यहीसँग जोडेको मुद्दा हो। हामीसँग जे छ त्यो हाम्रो केही पनि छैन। हामी एकदम विदेशी मान्छे हो मानसिक रूपमा। हामीसँग हाम्रो दर्शन छैन, सोच्ने तरिका छैन, हामीसँग हाम्रो विचारधारा छैन, हामीसँग हाम्रो राज्य प्रणाली छैन, हामीसँग हाम्रो जीवन पद्धति छैन, हामीसँग हाम्रो आपसी सामाजिक सम्बन्ध छैन। सबैमा यो चिज कसरी पुनर्बहाली गर्ने, कसरी यो चिज फर्काउने हाम्रो दोस्रो समस्या। हामी यो लडाइँ लड्न जरुरी छ। मैले यसैलाई हाम्रो आफ्नो स्कुल अफ थट भनेको, हाम्रो आफ्नो विचार पाठशालाको विकास भनेर मैले यसैलाई पनि आउँ। र तेस्रो हाम्रो लडाइँ राष्ट्र पहिलो भन्ने एउटा हाम्रो नारा छ। त्यो भनेको अबको राजनीतिक लडाइँ राष्ट्रलाई सर्वोपरि राखेर लड्न सुरु गर्नुपर्छ। किन अघि मैले भने कुनै राज्य प्रणालीले राजालाई सर्वोपरि बनाए, कसैले दललाई सर्वोपरि बनाए, देश सर्वोपरि यहाँ भएन। यहाँको राजनीतिमा राष्ट्र सर्वोपरि भएको कुनै राजनीति हामीले देखेनौँ। त्यसले गर्दाखेरि देश मर्यो।
मैले भने यो प्रजातन्त्रको व्याख्यामा दल छ, सत्ता छ, उनका बिचमा प्रतिस्पर्धा छ, तर यसको व्याख्यामा देश पनि छैन, नागरिक पनि छैन, केही पनि छैन, समाज पनि छैन। त्यसकारण मरे। उनको सिद्धान्तै नभएको चिज त कमजोर हुने हो, देश त कमजोर हुने हो। जुन सिद्धान्तमा देशै छैन, समाज कमजोर हुने हो, उनको व्याख्यामा समाजै छैन, नागरिक कमजोर हुने हो, उनको व्याख्यामा नागरिकै छैन। त्यहाँ पोलिटिकल इलिटहरूको पावरको सङ्घर्ष छ। यो प्रजातन्त्रको परिभाषामा हामीले यसलाई गहिरोसँग बुझ्न सकिरहेका छैनौँ। त्यसकारणले हामीले जे आत्मसात गरेका छौँ हामी त्यो पहिले फ्याँकौँ र उनले आफ्नो अनुसार व्याख्या गर्न सक्छन् भने हामीले आफ्नो आवश्यकता अनुसार व्याख्या गर्न हामी किन सक्दैन? हामीमा किन यो भिन्नता हुँदैन? यो भिन्नता हामीले तोड्नुपर्छ। त्यसै कारणले हामीले हाम्रो दस्तावेजमा हामीले प्रजातन्त्र भन्ने शब्द प्रयोग गरेका छैनौँ। हामीले त्यसलाई गणराज्य समाज भनेका छौँ। हामीले गणराज्य समाज भनेका छौँ। त्यो गणराज्य भनेको गणतन्त्र होइन भने त्यता नजान्दा गणतन्त्र राजतन्त्रसँग सम्बन्धित होइन। हामीले गणराज्य समाज भनेका छौँ। जस्तो यो प्रजातन्त्रको मात्रै के हो भन्छ भने मान्छेको बिचमा भोटिङ गराउने र केही ज्ञानहरू चुनाव लड्ने, त्योभन्दा बढी केही पनि छैन। एउटा मान्छेको टाउकोलाई गरिकन चाहिँ तपाईँको शासन गर्ने, गरेर शासन गर्ने कुरा मात्रै छ, केही पनि छैन। हामीले गणराज्य समाज भन्ने गण भनेको नागरिक मान्छे हो, गण भनेको मान्छे हो, मान्छेको चाहिँ टाउकोमाथि उभिएर समाज बन्छ, राष्ट्र पहिलो भन्ने आइडी छ। अथवा मान्छेहरूबाट मान्छेको समूहबाट समाज बन्छ। समाजको कानुनी रूप राज्य हो। व्यक्ति, नागरिक, समाज, राज्य, यो तीनटा चिजको समन्वय जसले गर्छ लाइभ कहाँबाट लाइभ मेरो आफ्नो त्यसैले यो चारवटा चिजलाई छुट्याउन मिल्दैन। जस्तो यहाँ धर्मनिरपेक्ष भने नि राज्य कहिले पनि धर्मनिरपेक्ष हुँदैन, यो अपराधी हुन्छ। किन धर्म भने यसले के बुझ्यो भन्छ भने मैले अघि नै भने नि सम्प्रदाय धर्म भनेको त मान्छेको नैतिक कर्तव्य हो, एक आपसको सम्बन्ध हो, परोपकार हो, वसुधैव कुटुम्बकम हो, होइन? त्यसबाट राज्य निरपेक्ष हुन्छ कहिले? राज्य निरपेक्ष त्यो भनेको संस्कृति हो, राज्य निरपेक्ष हुँदैन। त्यस कारणले मानिसलाई, समाजलाई, राज्यलाई एउटै व्यवस्थामा कसरी जोड्ने हाम्रो अवधारणा थियो। गणराज्य समाजको हाम्रो अवधारणा त्यो हो। यसलाई एक अर्कोबाट छुट्याउन सकिँदैन। जस्तो उनीहरू छुट्याइरहेका छन्, मैले भने नि व्यक्ति स्वतन्त्रता भन्छ, समाजबाट व्यक्तिलाई अलग गरिरहेका छन्, अनि राज्यलाई धर्म निरपेक्ष भनिरहेका छन्, राज्यलाई समाजबाट अलग गरिरहेका छन्। सबैलाई अलग अलग छिन्न भिन्न पार्ने र एक्लै बनाएर चाहिँ नष्ट गर्ने उनको रणनीति छ। पश्चिमाहरू त्यसरी आएका छन्। त हामी यो बहसमा अलिकति गहिरिएर जाउँ, अलिकति अध्ययनको एउटा परम्परा पनि हामी सुरु गरौँ र बसमा जाउँ। मैले यति भन्दै साथीहरूलाई अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु। अब समाधान योभन्दा अन्त छैन, हामीले लाग्ला समय। किन भन्छ भने कुनै पनि नयाँ बनाउने चिज भनेपछि त्यो अप्ठ्यारो हुन्छ, मेहनत गर्नुपर्छ, कष्टकर हुन्छ, भत्काउन सजिलो हुन्छ। बनेको चिज भत्काउन सजिलो हुन्छ, नभएको चिज बनाउन गाह्रो हुन्छ। त्यसैले यो बाटो गाह्रो छ, हामीलाई थाहा छ। यसमा बढी मेहनत गर्नुपर्छ, त्यो पनि हामीलाई थाहा छ। थाहा हुँदाहुँदै हामीले के बुझेका छौँ भन्छ भने जब अगाडि बढ्ने बाटो नै छैन र तपाईँ हामी जहाँ पुगिरहेका छौँ यसबाट कुनै विकासै छैन भनेपछि नबढी के गर्ने, विकल्प के पनि छैन। तपाईँ हामीले नसक्नुला, यो एकछिनकाल पनि हाम्रो जिन्दगी नसक्नुला, बाटो मात्रै बनोस्, लड्ने अथवा त्यसमा हिँड्ने बटुवाको आवश्यकता खट्किँदैन, कहिले पनि खट्किँदैन। जस्तो बुद्धले एउटा बाटो बनाए होइन, त्यहाँ हिँड्ने मान्छे त भेट्यो नि। कार्ल मार्क्सले एउटा बाटो बनाए, कसले रोक्न सक्यो हिँड्नबाट, होइन? अथवा कन्फ्युसियसले एउटा बाटो बनाए, ऋषिमुनिले बाटो बनाए, बटुवालाई कहिले छेक्न सक्दैन। हामी बाटो बनाउँ पहिले, हामी हिँड्ने एउटा गोरेटो हामी स्पष्ट पारौँ। हाम्रो मूलभूत रहेको बाटो यही हो। यो नटुङ्गिकन अब बाँकी चिजमा जान सकिँदैन, गए पनि त्यसको कुनै अर्थ हुँदैन। त्यो त हामीले देख्यौँ नि। जस्तो म चाहिँ तपाईँको के अरे चाहिँ राजनीति गर्न थालेको होल टाइमर भनेर कागजमा निर्णय गरेर हिँडेकै तपाईँको 41 वर्ष, 37 सालमा मैले निर्णय गरेको हुँ। म आफू सोच्छु कहिलेकाहीँ यो 41 वर्षमा मैले 41 मान्छेको बिचमा, 41 लाख मान्छेको बिचमा कुरा गरेँ होला।
41 लाख मान्छेको बिचमा कुरा गरेँ होला, 41,000 मान्छे मैले बनाएँ होला, तर एकजना मान्छे आज मसँग छैन। मैले के गरेँ? म कहाँ हिँडेँ? के बनाएँ? मैले जिन्दगी कसरी दुरुपयोग हुन्छ गलत बाटोमा जाँदाखेरि? त्यसैले हामी त्यो गल्ती नगरौँ। सानो स्वार्थले एकछिनको मजाको निम्ति सिङ्गो सन्तान बिगाडिदिने, पुस्ता बिगाडिदिने, हामी त्यो अपराध अब गर्नु हुँदैन। हामी 1 जना हौँ, 2 जना हौँ, 5 जना हौँ, 10 जना हौँ, लड्दै गएपछि चाहिँ सफल भइँदै जान्छ। जो मान्छे स्पष्ट गन्तव्यमा छ, एउटा उसको स्पष्ट लक्ष्य छ, त्यसलाई कुनै पनि शक्तिले पराजित गर्न सक्दैन। यो संसारभरिका योद्धाहरूको इतिहासले प्रमाणित गरेको कुरा हो। हामी पनि पराजित हुँदैनौँ। यद्यपि हामीले धेरै अप्ठ्याराहरू गुज्रदै जानुपर्ने अवस्था छ। हामी ठुलो प्रतिकूलताको बिचमा छौँ, तर यो लडाइँ गर्नुपर्छ, किनभने योभन्दा अर्को बाटो हामीसँग छैन, अब छैन। र संसारको ट्रेन पनि यही हो, मैले भने, र नेपालको ट्रेन पनि यही हो। यो हामीले मात्रै भनेको होइन, हामीले मात्रै होइन। संयोगले हामीले 15 वर्षदेखि सुरु गर्दै गरेको बहस विश्वमा छताछुल्ल हुने गरी देखियो। अहिले यो संसारकै ट्रेन हो भने आधुनिकतावादको नाममा जो अत्याचार, जो बर्बादी संसारले बेहोरी नि, त्यसबाट छुटकारा संसारकै माग हो। त्यो हाम्रो मात्रै हो। म तपाईँहरूलाई 2-3टा उदाहरण मात्रै दिन्छु, म धेरै टाढा जाँदिनँ, यति भन्न सक्छु। जस्तो मैले भने नि, चीनले कन्फ्युसियस किन बोकिरहेको छ? किन त्योभन्दा अगाडि चीनले जे अपनायो त्यसबाट बर्बाद हुनु दास मात्रै भयो। त्यसकारणले अब चीनलाई आफ्नो आइडेन्टिटीको निम्ति, आफ्नो पहिचान र समृद्धिको निम्ति उसलाई कन्फ्युसियस चाहिएको छ। नत्र चीन विश्व महाशक्ति बन्दैन। के रे चीन? पैसाले त महाशक्ति बन्दैन, पैसाले बन्दैन, हतियार मात्रै त बन्दैन होइन। जस्तो मैले बारम्बार भन्छु, जस्तो दरबार हत्याकाण्डपछि जो पावर सेन्टर, शक्ति केन्द्र हो नि, त्यो ढल्दाखेरि नेपालमा जो तरलता सुरु भयो, अहिलेसम्म रोकिएको छैन। त्यो पावर मात्रै पावर भएर मात्रै पावर सेन्टर हुँदैन। पावर त केपी ओलीको झन्डै देखिए बहुमत आएको, त्यत्रो पावर कहाँ गयो? सेन्टर भने अर्कै हो, मियो भने अर्कै चिज हो, पिलर भने अर्कै चिज हो। त्यो पावर भएर मात्रै मियो भन्दैन। त्यसकारणले विश्वको शक्ति केन्द्र भनेपछि त्यो पैसाले र मिसाइलले मात्रै हुने चिज होइन। त्यसलाई धेरै चिजले रेकगनाइज गर्नुपर्छ, मान्नुपर्छ। उसको सभ्यता त्यो ढङ्गले विश्वमा आउनुपर्छ, उसको आर्थिक शक्ति आउनुपर्छ, सैन्य शक्ति आउनुपर्छ, उसका कल्चरहरू आउनुपर्छ, उसको एउटा थट अगाडि आउनु। त्यो थटले हो मान्छेलाई विश्वको शक्ति बनाउने। जस्तो मैले चीनको कुरा गरेँ, अमेरिकामा यही सङ्कट छ। जुन देशमा यो आधुनिकतावादको ग्रुप चाहिँ तपाईँको सिद्धान्त चाहिँ प्रतिपादन भयो, त्यही देश आज यसको शिकार भइरहेको छ। त्यसै कारणले डोनाल्ड ट्रम्पले एउटा नारा ल्याए, त्यसको मर्मलाई धेरै मान्छेले बुझेनन्। डोनाल्ड ट्रम्पलाई उद्दण्ड भने, शङ्का भने, तर उसले गहिरो कुरो उठायो आफ्नो निम्ति। उसले के भनेको थियो भने मेक अमेरिका ग्रेट अगेन भनेको। अमेरिका कुनै कालमा महान थियो, तर त्यो अमेरिका सक्थ्यो। त्यसैले यदि अमेरिकालाई फेरि भन्छ, ग्रेट अगेन भन्छ, फेरि महान बनाउने हो भने हाम्रो दिन गयो। उनीहरू हिजोको अमेरिकामा फर्कन खोजिरहेछन्, हामीले त्यसरी बुझौँ। इन्डियामा चाहिँ आरएसएस र बिजेपीको हिन्दुत्वको अभियान चलिरहेछ। उनको त्यो आइडेन्टिटी क्राइसिस हो, सङ्कट हो, पहिचानको सङ्कट हो। किन इन्डियालाई चिन्ने कुनै आधारित विकास भएन अहिलेसम्म। त्यही भएर इन्डिया संसारको तेस्रो सैन्य शक्ति, चौथो, पाँचौँ कति हो आर्थिक शक्ति हुँदा पनि अन्तर्राष्ट्रिय राजनीतिमा इन्डियाको कुनै भूमिकै छैन। कसैले गर्दै गर्छ, किन भन्छ भने आइडेन्टिटी छैन, परिचय नै छैन। त्यो सङ्कटबाट पार पाउनुको निम्ति उनीहरूले हिन्दुत्वलाई आफ्नो पहिचान बनाउन खोजिरहेछ होइन। त्यो आधुनिकतावादबाट बाहिर निस्केर खोजेको एउटा उदाहरण हो। दोस्रो उदाहरण, म तेस्रो उदाहरण टर्कीको दिन्छु। नेटोको सदस्य छ, युरोपियन युनियनमा छ, तर उसको सम्पूर्ण चाहिँ सहकार्य चीन र रुससँग छ, पश्चिमाहरूसँग लडाइँ गर्छ। र उनीहरूले बारम्बार त्यो एर्डोगानको मुखबाट बारम्बार उस्मानिया साम्राज्य, अटोमन साम्राज्य भन्छ इतिहासमा, अटोमन साम्राज्यको कुरा उसले बारम्बार गरिरहेछ। किन अटोमन साम्राज्य तुर्कीको गौरव थियो,
विशाल साम्राज्य थियो, इस्लाम साम्राज्य थियो र त्यसको केन्द्रबिन्दु अथवा अड्डा राजधानी तुर्की थियो। त्यो उनीहरूले गुमाए, पहिलो विश्वयुद्ध पनि गुमाए र आज तुर्कीको सबै चिज विश्व राजनीतिबाट त्यो कसरी फर्काउने भने छटपटाटमा उनीहरू छन्। यो विश्वभरि हामीले देखिरहेछौँ। नेपालमा यही हो हामीले यो चिज राम्ररी बुझौँ। यो प्रवृत्ति हो, यो ट्रेन हो जो हामी बोलिरहेका छौँ नि, यो पुरानो सडे गलेको चिजको विनाश र त्यसको गर्भबाट जो एउटा नयाँ चिज जन्मन खोजिरहेछ त्यसको निम्ति लडाइँ हो। त्यसकारणले यो लडाइँ हाम्रो दिमागबाट कल्पिएको लडाइँ होइन। हामीले यस्तो लागेर हाम्रो मनोगत रूपमा उठाएको चाहिँ मुद्दा होइन। यो परिस्थितिको एउटा पेलान हो, चपेट हो होइन, धकेलिरहेछ हामीलाई। नेपालमा जसरी टर्कीमा चाहिँ एर्दोगान धकेल्ने, चीनमा चाहिँ सी जिनपिङ धकेल्ने, अमेरिकामा डोनाल्ड ट्रम्प धकेल्ने, नेपालमा हामी धकेलिरहेछौँ। युबाट बेलायत बाहिर निस्क्यो, ब्रेक्जिट भने तपाईँले सुन्नु भएको छ। सङ्कट त्यही हो, किन युमा बस्दाखेरि बेलायतको उनीहरूको आफ्नो गौरवमय इतिहास सबै चकनाचुर भयो, लेखाजोखा लिइरहेको। त्यसलाई जोगाउनको निम्ति युरोपियन युनियनबाट बाहिर निस्के। त्यो उनको आफ्नो मौलिकता कसरी सुरक्षित गर्ने भन्ने लडाइँ हो। आज दुनियाँ यही लडाइँबाट गुज्रिरहेको छ र यो लडाइँ एक दिन गएर टुङ्गिन्छ। मैले बुझेको यो लडाइँ एक दिन गएर टुङ्गिन्छ। पश्चिमले हार्छ र पूर्वले त्यसको नेतृत्व गर्छ। हामी त्यसको निम्ति तयार हुनुपर्छ। हामी त्यो दिशामा अगाडि बढ्ने हो। हामीले मूलभूत रूपमा यिनै मुद्दाहरू उठाएर हामीले तृणमूल नेपाल गठन गरेका हौँ। त्यसकारणले यहाँहरू कसैले पनि यो पार्टीहरूको भिडमा अर्को पार्टी भनेर नबुझिदिनु होला। त्यो हामीमाथि ठुलो अन्याय हुन्छ। हामीलाई अब यो सत्तामा जाने आकाङ्क्षा लोभ पनि छैन, त्यसको गन्दा खेलमा फस्ने हाम्रो सपना पनि छैन। हामी त्यो देख्दैनौँ पनि। हामी नेपालमा अहिलेसम्म नभएको एउटा युगान्तकारी लडाइँ र त्यसको नेतृत्व गर्ने एउटा शक्ति कसरी निर्माण गर्ने, त्यो थटलाई कसरी विकास गर्ने भन्ने हामी त्यो लडाइँको दिशातिर गइरहेका छौँ। किन हामीसँग त्यो सबै आधार छ। हामीसँग चिन्तन र विचारका वैदिक सभ्यता जस्ता एउटा विराट सभ्यताहरू छन्, किराँत जस्ता विराट सभ्यताहरू छन्, बौद्ध सभ्यताहरू छन्, बौद्ध सभ्यताहरू छन्। हामीसँग अभाव केही पनि छैन। हामीले त्यो गुमाएको हो। आफूलाई नबुझ्दा, आफूलाई नचिन्दा हामीले आफ्नो हातबाट गुमाएको मात्रै हो, हामीसँग नभएको होइन। तर हामी कस्तो भयो त भन्दाखेरि हामीसँग केही पनि थिएन हिजो भन्ने मान्छे। हाम्रो समस्या त्यहाँबाट आइरहेको छ। त्यसैले यसबाट निस्कने कोसिस गरौँ। यहाँहरू सबैलाई यो अनुरोध गर्दै र यो अभियान र यो खालको बहसलाई प्रत्येक मानिसका बिचमा लगिदिन अनुरोध गर्दै मेरा संक्षिप्त बयान दिन आउँछु। धन्यवाद।